हिजो चाहिँ पानी परेर मलाई यो काम पुरै गर्न रोक्यो, यो काम यति काम गर्न 3 दिन लाग्यो। अब चाहिँ लगभग लगभग तयारी गरेको छु, यस्तो बनाएको छु। यो ठोक्ने किलाहरू त्यहाँ छन्, यता गाडेर यस्तो बनाएँ, पछि आउँदा यहाँ फुलहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यत्तिको चाहिँ बनाएर छोडेको छु मैले, यस्तै हो अब आदि काम गरेर छोडेर हिँड्नु पर्यो त्यो त। फुलखानी किरो आयो, फुलखानी किरो यही हो, फुलखानी किरो। खाना भनेर नि आजको हाम्रो खाना चाहिँ मासु पछि मासु पछि चाउचाउ। मम्मीले मिठो चाउचाउ बनाउनु भएको छ, हेर्दै खाउँ खाउँ लाग्ने। एयरमा हालेर टिमुर, कडा खालको टिमुर एयरमा हालेर बनाउनु भएको चाउचाउ। हजुर, एकदमै दिउँ त पैँतिस सय मिटर। हाम्रो कति मिटर हाइट हो यो? सोह्र सय कि सत्र सय? भित्र टिसर्ट नि आर्मी जस्तो, बाहिर पनि आर्मी, ड्याडी चट्ट आर्मी जस्तो देख्नुभयो त। हरियो कलर, बुट पनि हरियो लाउनु हुँदो रहेछ फेरि। सट्टा पार्नु त कस्तो छ? दामी छ। अब यो हो मलाई डेढ एउटा गीत सुन्नु पर्ने, गीत सुन्न पाएको छैन। अब यो भिडियोमा अहिले गीत जसरी भयो एउटा गाउनै पर्ने हुन्छ। मेरो त छ नि ख्याल गर्ने बानी कान्छी म ट्याङ ट्याङ, कोही छौ कि रिसाउने है कान्छी म ट्याङ ट्याङ। मम्मीको नाम कान्छी होइन? हो। अनि कान्छी मम्मीको नाम त कान्छी जान्नु हो त्यही बस्छ न। मम्मीको नाम त कान्छी, अनि जमिन र पानी दुबईमा बस्ने कान्छी म ट्याङ ट्याङ, भ्यागु तारा साप होला कान्छी म ट्याङ ट्याङ, अहिले त काहीँ खै के भन्छु कान्छी म ट्याङ ट्याङ, रिसानी चाहिँ माफोला है कान्छी म ट्याङ ट्याङ। ये भनेपछि कहिले काहीँ यसो गल्ती बोले माफ पाऊँ भन्ने जस्तो नि रहेछ यो गीत त। यही गीत सुनेर मम्मीले डेडीले मन पराउनु भएको। हजुर, सुतार माटमा भेटेको पहिले फर्स्ट भेट चाहिँ हो डेटिङ हो मलाई कान्छी नै आउँछ अरे भनेर कसरी चाहिँ हेर्नु पर्छ भनेर गएको। अनि कस्तो लाग्यो त? ठिकै लागेर त बिहा गरेको नि। ठिकै लागेर त बिहे गरिँदैन ड्याडी, मन परेर मात्र बिहे गरिन्छ। ठिक ठिकै लागेर बरु के गर्छु के गर्छु आत्महत्या गर्छु भन्दै हिँड्दैन। त्यही केटी चाहिन्छ, चेक गरे भए जसरी भए त्यही केटी चाहिन्छ भन्ने कि ड्याडीकै कहानीमा आधार गरेर बनाएको हो नि त। हो अरे, हो अरे,
भत्काइदिन्छु बाख्राको खोर पनि भन्छ अरे ड्याडीले आएर मलाई त्यो केटी पाइनँ भने बाख्रा खोर सोर सब भत्काउँछु भनेर अनि बरु खोर भत्काउनु भन्दा त माग्न जाउँ भनेर जानुभएको अरे हो मम्मी हो है हो अनि हजुरबाले चाहिँ छोरी फ्याट्टै दिइहाल्छ केटो मन पर्यो त भन्नुभएको अरे खोइ भनेर मुस्कुराउनु मात्रै भयो अरे मम्मी पनि हजुर त्यस्तो त के हुन्छ होइन अलिअलि सुनेको कुरो अब कति सत्य हुन्छ कति असत्य नै हुन्छ गाईकै कुरो खास कुरो चाहिँ के हो अब केटो ढिटो चलाएको छ अरे पढाउँछ अरे मास्टर छ अरे अब हतपत मास्टर भएका पाइँदैन भनेर दिनुभएको बुवाले अनि ड्याडीले पनि पुरै फुलफुल रोप्ने बाहिर नडुल्ने घरमै बसिराख्ने काम नभए पनि फुल रोप्ने आँगन पोत्ने आँगन बढाएर बस्ने छोरीहरू छन् रे सिरमालोमा होइन केटीहरू छन् रे एउटा त मलाई ल्याउनै पर्छ भने जस्तो भरे ड्याडीलाई अनि त्यही भएर ल्याइसक्यो अरे अनि सबै काममा सिपालु होइन खाना मिठो पकाउने अनि आफन्तहरूलाई यसो इष्टमित्र राख्ने इष्टमित्र राख्ने कुरा मम्मीलाई जस्तो खासै अरू कसलाई नआउने होइन त्यस्तो ड्याडीले देखेर थाहा पाएर बे अनि हजुरबा पनि भेडा गर्छ भएको टङ्गै भएको मान्छे अनि ल यतिको घरको छोरी चाहिँ चाहिन्छ मलाई भन्ने भयो अरे ड्याडीले हो हामी फर्किन्छौँ भनेको अनि म भोइसिएर ल्याएर चिया पकाउँछु एकछिन बसेर चिया खाएर जानु न भने चिया खाइहाल्यो मम्मीले पो धोएर त्यस्तो रहेन है मम्मीले भैँसी दुसिन्थ्यो त मम्मी त्यो दिन दुनु होइन भैँसी लु यो कुरो मलाई आज आज मात्रै थाहा भयो सिरमालमा भैँसी दु पहिला गाई चाहिँ दुनु भएको थाहा छ मलाई गाई चाहिँ दुइसिन्न चाहिँ कता जानुभएको रहेछ अनि भैँसी दुने मम्मीले गाई दुनु भएको चाहिँ थाहा छ हुन त यहाँ भुइँसी नै थिएन अर्का भैँसी दुन जाने कुरो भएन है मम्मीको सानैदेखिको घाँस हाल्ने साथी म चाहिँ हेल्पर हेल्परमै जिन्दगी जाने भयो मेरो मैले यसो कुरो मम्मीहरूको यसो बच्चाको कुरो सुन्दाखेरि चाहिँ मम्मीहरू सानो सानो अब यस्तै 14-15 वर्ष 12-13 वर्ष हुँदा चाहिँ घरमा काम भएन भने पनि अन्त अरूको घरमा जाने डुल्ने चाहिँ मम्मीले कसै दिदी बहिनीहरू कसैको बाँध्नै थिएन अरे घरमै बरु फुल रोप्ने बढार्ने लिप्ने बोत्ने घर सफा गरेर बस्ने अरे काहीँ डुल्ने चाहिँ बानी थिएन अरे मम्मीहरू मम्मीको एउटै मात्रै भन है के छ भने काम गर भने चाहिँ रमाइलो कुरा गर भने नरमाइलो जसले पनि काम चाहिँ गर्नुपर्छ भन्ने खालको सोच छ अनि डियरी मम्मीको लभ परापर यसरी भएको रहेछ तर बिहामा मलाई लानु भएन मलाई दुखे छु दिन्छ जन्ती जानुभयो जानु भएन हजुर केराउ चोर्ने तपाईँ नै हो हजुर बिहामा जन्ती गर लु आजको प्रेम कहानी ड्याडी मम्मीको प्रेम कहानी अब सर्टकट एर्माको कस्तो परेर कस्तो मजा आएको कि खाँदा पर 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 भएको छ एर्मा एर्मा चाहिँ अन्डा बच्चा नहाल्नु हुन्छ यो सादा खाँदा चाहिँ यो चाहिँ हाम्रो खानापछिको चाउचाउ पछिको चिया हो त्यहाँ अलिकति चाहिँ ड्याडीले मम्मीलाई के अरे मम्मीले ड्याडीलाई माया देखाएर पुग्छु एउटा टालो चाहियो मलाई अलिकति माया दिनुभयो माया बिचमा पुग्छु माया धेरै माया भयो भने छछल्किन्छ भने त्यही भएर चाहिँ के हो हजारचोटि छछल्किने के चाहिँ माया धेरै भएछ हजारचोटि छछल्किने अनि यहाँ एकचोटि यहाँ अहिले छछल्क्यो प्रेम कहानी अलिकति सुन्नु त लु मलाई बिहामा नलगे नि लु मम्मी मैले अघि नै भनिहालेँ दुध दुहेर भैँसी दुहेर चिया पकाएर मिठो चिया पकाएर दिन अनि यतिको पकाउने मान्छे भए त हुन्छ भनेर मैले अब एक्सेप्ट गरेर केटी माग बुबालाई लिएर केटी माग्नु गएको अनि केटी पनि अब उताको बुवाले पनि दिइहाल्नु भयो बिहा भइगयो नि मम्मीको कुरो राखिदिनु त केटो हेर्दा लजाउने गर्ने त्यस्तो के थियो कि हजुर
के चाहिँ मन पर्यो भन्नु नि त, त्यो मन नपरे त बिहा गर्ने कुरो भएन। अब मन नपरे पनि अब बिहा गरेपछि मन पराउनु पर्यो। ए बिहा गरेपछि मन पराउनु भएको बाध्यतामा परेर बिहा गर्नु भएको त अन्त त्यतिखेर बिहा गरिदिन्छ भनेर बुवाले भने सकिने होला है। त्यस्तो खास कुरो त्यही हो, होइन नि यो कुरो प्रेम कहानी कम्प्लिट गर्नु पऱ्यो। अस्ति दिदी भिनाजीको प्रेम कहानी भनेर हालेको थिएँ एउटा पार्टमा भिडियो, अनि आज ड्याडी मम्मीको प्रेम कहानी। अब मेरो ड्याडी मम्मीलाई गुनासो चित्त दुखाइ के छ भनेदेखि बिहामा मलाई किन लानु भएन भनेर नि भएँ भएर त्यसो विचार गर्दा त बिहा गरेपछि पो जन्मिएको रहेछु म, के बिहामा लानु थियो निम्तो आएर ड्याडी मम्मीको भनेर म अहिलेसम्म सोचेर बसेको थिएँ। ड्याडी मम्मीले मलाई बोलाउनु छुट्याउनु भयो भनेर मम्मीले चाहिँ बोलाउँ बोलाउँ जस्तो गर्नुभएको अरे मलाई, ड्याडीले चाहिँ होइन अहिले केटाकेटी के बिहामा बोलाउनु भन्दैन बोलाउनु भएको अरे छोराले बाउको बिहा हेर्नै हुँदैन। तपाईँ जति जानुभएको साँच्ची भनेको के थियो बिहामा व्यवस्था खानपिनको, खानपिन राम्रै थियो कस्तो कस्तो के हुन्थ्यो भन्नु नि त्यतिखेर अलिकति सुनाउनु न। खसी काटे हुन्थ्यो त्यो बेला, खसी काट्दै थियो के हुन्थ्यो दाल तरकारी अचार घिउ अनि त्यस्तै दही। बिहा मासु हुँदैन थियो, हुँदैन बिहा मासु हुँदैन थियो अरे, हुँदैन थियो हुँदैन थियो दाल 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 तरकारी अचार चपरी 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 भात खाने झोलिएर खत्तम घिउ बिहामा जन्मेको भए नि नजानी रहेछु नि त तपाईँहरूको बिहामा त नि मास खानु नपाउने ठाउँमा बिहा छैन। ए सबै त्यतिखेर अब खसीको चलनै थिएन त्यसो भए फर्केर आएर बेहुलाकै घर खसी काटेर भोज खान्छ। अनि बेहुलीहरूले जन्ती बाख्रा दिन्थेन नि एउटा दिन्छन् होइन पछि पछि चलन थिएन जन्ती बाख्रा लाने भन्ने त्यसलाई जन्ते बाख्रा भन्ने हो उहिले कहिले काटे अब हाम्रा पहिला सुरुतिर पाँच सात पुस्ता अगाडि बाख्रा काट्यौँ अनि जन्ते बाख्रा भन्ने चलाउनु नभए नभए जन्ते पोको जन्ते खसी हुन्थ्यो होला नि है जन्ते बाख्रा भने जुन चाहिँ किन भात खानिन्थ्यो यो त अहिले जस्तो दुरो खानिन्थ्यो दिँदैनथ्यो नि अहिले त जसरी हार्छु नि दिन्छु नि कुखुरा दिँदैनथ्यो आफूले लाने यहीँ बाँधि भयो नि जन्ते बाख्रामा खानु पऱ्यो भने उही यहीँबाट बोकेर जानु पऱ्यो दाईको बिहामा उहीँ खाएको मेरो बिहामा यहीँ खाएको यहीँ खाएको त्यस्तो जल्दो भयो त अहिले जस्तो होइन नि टपरीमा हामी हामी त अघिल्लो दिन 11 बजीतिर यहाँ हिँडेर गएर माइती भत्तेर खाएर उहाँ बिहाको कार्यक्रम रातभरि गरेर भोलिपल्ट भएको त एक रात बसेर हो रात बस्नु नि त बत्ती हुँदैन त्यो केटाकेटीहरू पर प्रजा हो यहाँ भातका भान्साका छेउतिर न भन्थे के गेटले जानेन बाहुनहरू भान्से राखेर पानी छर्के लो यता कोही नआउनुहोस् मैले पानी छरेँ है भनेर बाहुनहरू पानी छर्थे त्यस्तो स्वच्छ खालको पुरै भनौँ न एकदमै के बिहा भन्छ त्यसलाई
तालबारी बेहुली बेहुली मातेर पुग्छन् अनि अहिले त डिभोर्स यस्तो समस्या छ अहिले होइन यो ठुलो समस्या हो नि अहिले त यो विकृति नै हो नि त अनि अहिले त्यस्तो चलन भएर पनि बिग्रियो होला है पहिला पहिला केही न केही भगवान्लाई कुनै सम्झेर केही न केही चोखो त्यस्तो चोखो निको गरेको भएर बिहाहरू सम्बन्ध टिकेका होला सायद अहिले भगवान्ले मान्न छोड्यो मान्छेले केटा ल्याउँछ भने केटी हिँड्ने अहिलेका एउटा एक्लै हुन्छ आइपुग्ने आउने बेलुकै उड्नु बस्यो श्रीमान खाडीमा श्रीमती अर्कैको गाडीमा भन्थे त्यस्तै छ अहिले अबु हो कि आबु हो अरे अनि अबु भनेको चाहिँ अर्काको बुढा आबु भनेको चाहिँ आफ्नो बुढा त्यस्तै भयो अरे अब बुढो त बुढो हो अर्काको बुढा र अर्काको बुढी भेटेर हिँडेछन् भने अब त्यस्तो आबु हो फेरि त्यस्तै ठुलो बालो ल धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि लालबहादुर बस्नेत उमेर कति तपाईँको मेरो 65 लु त मेरो नि 5 वर्ष जति छ वृद्ध भत्ता खान तपाईँ कहाँ भत्ता आउँछ तपाईँको पेन्सन आउने मान्छेको भत्ता आउँदै भने हामी काठमाडौँ हिँड्ने तयारीमा छौँ अब कति काम गरेँ कति काम आधी छोडेर हिँड्यो होइन पानीले गर्दा ग्रामसँग काम गर्नु दिएन आज 10 बजे लाग्छ काठमाडौँ पुग्दा 12 बज्छ राति बिस्तारी बिस्तारी जाने हो चिया खाँदैछु अब हिँड्ने बेलामा मम्मीले फेरि चिया पकाएर दिनुभयो बिहारी नै हामीसँग जाँदै हुनुहुन्छ माथि बजारसम्म मम्मीले डेलीलाई कसरी हाल्दै हुनुहुन्छ बाटोलाई खाजा हो डेलीलाई चाहिँ कोहीलाई खाइया मम्मीले Thank you.